आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै यसमा मैले तपाईँहरूलाई एप्लाई गर्न पनि सिकाउने छु। यसको प्रधान कार्यालय चाहिँ बुटवल 10 रूपन्देहीमा रहेको छ। अब तपाईँले यो सूचना प्रकाशित भएको मिति देख्न सक्नुहुनेछ, 9 महिना 3 गतेका दिन यो सूचना प्रकाशित भएको हो। यहाँ विज्ञापन नम्बर लेखिएको छ, 2 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ। तपाईँले 2079 साल 10 महिना 2 गतेभित्र कार्यालय समयभित्र संस्थाको प्रधान कार्यालय बुटोल वा शाखा कार्यालय चाहिँ बुढा नीलकण्ठ काठमाडौँमा आवेदन दिन सक्नुहुनेछ। अब हामीले यसको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता र अनुभवको कुरा गर्नेछौँ। यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी वा व्यवस्थापन, मौद्रिक ब्याङ्किङ, वित्तीय अर्थशास्त्र, वाणिज्य शास्त्र, लेखाशास्त्र, तथ्याङ्क शास्त्र, गणित शास्त्र, व्यापार प्रशासन, जन प्रशासन अथवा कानुन विषयमा कम्तीमा स्नातक तहको उपाधि हासिल गरेको हुनुपर्नेछ। नेपाल सरकार वा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको अधिकृत तह वा सबभन्दा माथिको पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ र दरखास्त दिने अन्तिम मितिसम्म तपाईँको उमेर 35 वर्ष पुरा भए 58 वर्ष नलागेको हुनुपर्नेछ अनि तपाईँले यसमा एप्लाई गर्न पाउनुहुनेछ। दरखास्त साथ तपाईँले के कागजातहरू पेस गर्नुपर्छ त्यसको बारेमा कुरा गरौँ। तपाईँले शैक्षिक योग्यता अनुभव सम्पर्क ठेगानामा चाहिँ इमेल, टेलिफोन, मोबाइल नम्बर सहितको विस्तृत विवरण बायोडाटा पेस गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई प्रोफेसनल बायोडाटा बनाउन आउँदैन भनेपछि जबको लागि कसरी प्रोफेसनल बायोडाटा बनाउन सकिन्छ भनेर मैले योभन्दा पहिले पनि सिकाइसकेको छु। त्यसको लागि मैले 2 वटा लिङ्कहरू भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। एउटा चाहिँ मैले मेरो जबको लिङ्क राखिदिनेछु, दोस्रो चाहिँ बायोडाटा भनेर लिङ्क राखिदिनेछु। ती 2 वटा भिडियोहरूमध्ये जुन तपाईँलाई ठिक लाग्छ त्यो हेरेर तपाईँले आफ्नो लागि एउटा प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुनेछ। यसको साथसाथै तपाईँले नेपाली नागरिकताको प्रमाणपत्र र सम्पूर्ण शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवको स्वयंले प्रमाणित गरेको प्रतिलिपिहरू पेस गर्न पर्ने हुन्छ। दरखास्त साथ तपाईँले 4000 शब्दमा नबढ्ने गरी नेपालमा लघुवित्तको वर्तमान अवस्था, चुनौती र समस्या समाधानका उपायको सन्दर्भमा ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आगामी कार्यदिशा विषयक लेख लाहाछापसहितको शिरबन्दी खाममा पेस गर्नुपर्ने हुन्छ। विदेशबाट तपाईँले शिक्षा हासिल गर्नुभएको छ भनेपछि त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त गराएको समकक्षताको प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ। दरखास्त साथ स्वयं घोषणा फारम पनि तपाईँले पेस गर्नुपर्ने हुन्छ। दरखास्त दस्तुत बापत रु 2000 रुपियाँ तपाईँले सिटिजन बैङ्क इन्टरनेसनल लिमिटेडको शाखा कार्यालय बुटोलमा रहेको यस संस्थाको खाता नम्बर यहाँ देख्न सक्नुहुनेछ। यसमा दस्तुत बुझाएको सकल भौचर पनि पेस गर्नुपर्ने हुन्छ। अब छनौट प्रक्रिया के रहेको छ त त्यसको उम्मेदवारको शैक्षिक योग्यता, कार्य अनुभव, पेस भएको लेखको मूल्याङ्कनको आधारमा उम्मेदवारहरूको संक्षिप्त सूची, प्रस्तुतिकरण तथा अन्तर्वार्ताको लागि छनौट गरिनेछ। अन्तर्वार्तामा सहभागी हुने उम्मेदवारले आफ्नो शैक्षिक योग्यता, अनुभव, नेपाली नागरिकताको प्रमाणपत्र एवं दरखास्त साथ पेस गरेका अन्य कागजातहरूको सकल प्रतिसहित उपस्थित हुनुपर्नेछ। साथै दरखास्त साथ पेस गरेको लेखको आधारमा करिब 30 मिनटको प्रस्तुतिकरण यानि कि प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। पारिश्रमिक चाहिँ तपाईँले नयाँ प्रमुख कार्यकारी अधिकृतलाई करारमा उल्लेख भएको शर्तहरूको आधारमा मासिक तलब र भत्ता 93,100 रुपियाँ दिइनेछ र अन्य सुविधा तपाईँले करारमा उल्लेख भएको मुजिम पाउनुहुनेछ। अन्य विवरण लेखिएको छ, दरखास्त फारम आवश्यक कागजहरू संस्थाको प्रधान कार्यालय बुटोल वा शाखा कार्यालय बुढा नीलकण्ठ काठमाडौँमा पेस गर्नुपर्ने हुन्छ। नयाँ प्रमुख कार्यकारी अधिकृतको छनौट सम्बन्धी विवरण चाहिँ संस्थाको वेबसाइटमा राखिनेछ। वेबसाइटको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। साथै थप कुरा जानकारीको लागि केही कुरा सोध्नु छ भनेपछि यहाँ फोन नम्बर दिएको छ, यो फोन नम्बरमा सम्पर्क गरेर तपाईँले सम्पूर्ण कुराहरू सोध्न सक्नुहुनेछ। र यसलाई चाहिँ अफलाइन गर्नुपर्ने हुन्छ, संस्थाको ठेगाना यहाँ दिएको छ, ठेगानामा गएर तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। प्रधान कार्यालय बुटोल वा शाखा कार्यालय बुढा नीलकण्ठमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। तलब चाहिँ 93,100 रुपियाँ रहेको छ। यदि तपाईँलाई यसमा एप्लाई गर्दाखेरि केही समस्या भयो भनेपछि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। थप कुरा बुझ्नु छ भनेपछि चाहिँ यहाँको फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आजको लागि यति नै, बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।